बिचार चाल क्या मैं चाल हेलो एंड नमस्ते साथीहरु तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा प्ले भएको भिडियो जस्तै बिहाइन्ड लिरिक्स वाला भिडियो चाहिँ तपाईहरुले बनाउन चाहनुहुन्छ यानि तपाईहरुले आफ्नो भिडियोको पछाडी चाहिँ लिरिक्स राख्न चाहनुहुन्छ भने अवश्य भिडियो स्किप नगरिकन अन्तिम सम्म हेर्नु होला र यस्तो टाइपको एडिटिङ चाहिँ हामीले गर्ने एप भनेको क्यापकट रहेको छ तपाईहरुले पनि लेटेस्ट भर्जनको क्यापकट एप मेरो टेलिग्राम च्यानल बाट डाउनलोड गर्न सक्नुहुनेछ क्यापकट एपमा गएपछि यहाँ एडिटमा जानु होला किनभने हामीले चाहिँ भिडियो एडिट गर्न गरेका छौँ त्यसपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँहरूले सबभन्दा फर्स्ट कुन भिडियो एडिट गर्ने त्यो भिडियो तपाईँहरूले सिम्पली सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि तपाईँहरूले एडमा क्लिक गर्नु होला एडमा क्लिक गरिसकेपछि हेर्न सक्छ मेरो भिडियो यहाँ आइसकेको छ तर यो भिडियोमा अलरेडी साउन्ड छ तपाईँहरूको भिडियोमा कुनै पनि साउन्ड छ भने त्यसलाई यहाँ म्युटमा क्लिक गरेर म्युट गर्न सक्नुहुनेछ यसपछि तपाईँहरू लास्टमा आउनु होला लास्टमा आइसकेपछि यहाँ एन्डिङ लेखेको छ एन्डिङलाई क्लिक गर्नु होला र यसलाई सिम्पली डिलिटमा क्लिक गरिदिनु होला डिलिटमा क्लिक गरिसकेपछि हाम्रो अब भिडियोमा कुनै पनि साउन्ड छैन अब नेक्स्ट स्टेप भनेको तपाईँहरू स्टार्टिङमा आउनुपर्ने हुन्छ स्टार्टिङमा आइसकेपछि यहाँ ओभरलेमा क्लिक गर्नुहोला ओभरलेमा क्लिक गरिसकेपछि यहाँ एड ओभरलेमा क्लिक गर्नुहोला त्यसपछि तपाईँहरूले यो डाउनलोड गर्नुभएको यो लिरिक्स जुन रहेको छ यो लिरिक्सको डाउनलोड लिङ्क म तपाईँहरूलाई भिडियोको तल डिस्क्रिप्सनमा दिन्छु तपाईँहरूले यो लिरिक्स सेलेक्ट गरेर एडमा क्लिक गर्नुहोला यसको लिङ्क चाहिँ मैले भिडियोको तल डिस्क्रिप्सनमा जोइन आवर टेलिग्राम च्यानल भनेर दिएको छु तपाईँहरूले त्यो लिङ्कमा जाने थिए मेरो टेलिग्राम च्यानल जोइन गरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ यस्तै लिरिक्स तपाईँहरूले आफूलाई मन परेको कुनै पनि सङ्गको इन्स्टाग्रामहरूबाट चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ यसपछि तपाईँहरूले यो लिरिक्सको ब्याकग्राउन्ड हटाउनुको लागि यहाँनिर ब्लेन्डमा जानुहोला र यहाँनिर तपाईँहरूले लाइटेन भन्ने अप्सन सेलेक्ट गर्नुहोला त्यसपछि तपाईँहरूले यसलाई ओके गर्नुहोला ओके गरिसकेपछि अहिले हेर्न सक्छ हाम्रो लिरिक्स मजाले देखेको छैन सबभन्दा पहिले तपाईँहरूले यहाँनिर हाम्रो लिरिक्सलाई अहिले हामी एडजस्ट गर्नेछौँ त्योभन्दा अगाडि तपाईँहरूले यो जुन क्लिप रहेको छ तपाईँहरूले एड गर्नुभएको यसलाई सेलेक्ट गर्नुहोला र यहाँनिर अप्सन रहेको छ कपी भन्ने कपीमा क्लिक गर्नुहोला कपीमा क्लिक गरिसकेपछि यो तपाईँले लिरिक्सलाई सेलेक्ट गर्नुहोला तपाईँले यहाँनिर ओभरले भन्ने अप्सन रहेको छ जुन तपाईँहरूले कपी गर्नुभयो त्यो कपी गरेको लिरिक्स सेलेक्ट गरेर ओभरलेमा क्लिक गर्नुहोला ओभरलेमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर पाउनु सक्नुहुन्छ ओभरलेको रूपमा यसलाई तपाईँहरूले मुभ गरेर अगाडि ल्याउनु होला त्यसपछि तपाईँहरूले लिरिक्स जति चाहिन्छ तपाईँहरूको भिडियो बराबरको लिरिक्स चाहिँ राखेर यसलाई चाहिँ बाँकी भागलाई ट्रिम गर्न सक्नुहुन्छ यसको लागि तपाईँहरूले स्प्लिटमा क्लिक गर्नुहोला र यो बाँकी भागलाई डिलिटमा क्लिक गरिदिनुहोला अब नेक्स्ट स्टेप भनेको तपाईँहरूको हेर्न सक्छ यहाँनिर लिरिक्स छोपिसकेको छ यसको लागि तपाईँहरूले यो जुन लिरिक्स पछिको जुन भिडियो ओभरले एड गर्नुभएको छ त्यो भिडियो सेलेक्ट गर्नुहोला सेलेक्ट गरिसकेपछि तपाईँहरूले यसको ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ यसको लागि तपाईँहरूले इन्टरनेट चाहिँ अन गर्नुहोला कटआउटमा क्लिक गर्नुहोला र रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहोला तपाईँहरूकोमा चाहिँ फरक हुनसक्छ तर मेरो जस्तै तपाईँहरूलाई चाहिन्छ भने यो चाहिँ लेटेस्ट भर्जनको तपाईँहरूले क्यापकट एप डाउनलोड गर्नुपर्ने हुन्छ मेरो टेलिग्राम च्यानलमा मैले अलरेडी पिन गरिदिइसकेको छु ब्याकग्राउन्ड चाहिँ हाम्रो रिमुभ भइसकेको छ यसपछि सिम्पली तपाईँहरूले ओके गर्नुहोला ओके गरिसकेपछि हेर्न सक्छ हाम्रो टेक्स्ट चाहिँ ब्याकग्राउन्डमा आइसकेको छ ओके अब तपाईँहरूले यहाँनिर सिम्पली ब्याक जानुहोला फेरि ब्याक जानुहोला र लिरिक्स तपाईँहरूले सेलेक्ट गर्नुहोला लिरिक्सको साइज तपाईँहरूले कतिको राख्ने भन्ने कुरा रहेको छ एकछिनको लागि मैले लिरिक्सको साइज यहाँनिर एडजस्ट गर्छु ओके यसको लागि तपाईँहरूलाई जतिको चाहिन्छ त्यो अनुसारको साइज र पोजिसन चाहिँ मिलाउन सक्नुहुनेछ त्यसपछि तपाईँहरू सिम्पली यहाँनिर ब्याक जानुहोला र लिरिक्सलाई अझै राम्रो तरिकाले देखाउनुको लागि तपाईँहरूले ओभरलेमा गएर यो जुन फर्स्टको भिडियो क्लिप रहेको छ यसलाई सेलेक्ट गर्नुहोला त्यसपछि यहाँनिर एडजस्टमा जानुहोला ओके एडजस्ट भन्ने अप्सन यहाँनिर रहेको छ यहाँ जानुहोला ब्राइटनेसमा गएर तपाईँहरूले हल्का ब्राइटनेस चाहिँ कम गरिदिनुहोला त्यसपछि तपाईँहरूले सिम्पली यसलाई ओके गर्नुहोला ओके गरेपछि ब्याक जानुहोला फेरि ब्याक जानुहोला र फाइनली हाम्रो भिडियो चाहिँ बिहाइन्ड लिरिक्स भिडियो चाहिँ रेडी भइसकेको छ भिडियो कस्तो बनेको छ तपाईँहरूले यहाँनिर लाइभ देख्न सक्नुहुनेछ ओके तपाईँहरूले लिरिक्सको पोजिसन आफूले एडजस्ट गर्नु तपाईँको भिडियो अनुसार र तपाईँहरूको यो साउन्ड चाहिँ कसरी आयो भन्दाखेरि यो साउन्ड चाहिँ अलरेडी लिरिक्समै रहेको छ तपाईँहरूले पनि लिरिक्स एड गर्दा तपाईँहरूले लिरिक्समा छैन भने एक्स्ट्रा साउन्ड एड गर्नुपर्ने हुन्छ र भिडियो तपाईँहरूलाई होप मन पऱ्यो होला मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर अश्विन च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई तपाईँहरूले यहाँ एरोमा क्लिक गरेर 1080p राखेर फ्रेम रेट 30 राखेर यहाँ एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ एक्सपोर्टमा क्लिक गर्ने तपाईँहरूको भिडियो फोनमा सेभ हुनेछ आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाई बाई।